नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो फुड लभर च्यानलमा। आज चाहिँ म मोमोको अचार बनाउन गइरहेको छु र यसका लागि चाहिने सामग्रीहरू यस प्रकार छन्। मैले यो यसमा प्यान तताइसकेँ र अब म यसमा थोरै तेल हाल्छु। प्याजको साथसाथै मैले काटेर राखेको यो अदुवा र लसुन पनि हालेर त्यही म चलाउँछु। अब यसमा म आधा चम्चा जति बेसारको धुलो हाल्छु। हालेर त्यही धेरै फेरि फेरि खोज्नुपर्छ। अब यो हरियो खोर्सानी पनि मैले हालेँ। हरियो खोर्सानीलाई एकैछिन यसरी चलाउनु पर्छ। अब यसमा थोरै रातो धुलो खोर्सानी हाल्ने। खोर्सानी चाहिँ हजुरहरूले स्वाद अनुसार हाल्न सक्नुहुन्छ र यसमा नुन पनि हजुरहरूले आफूले कति मोमोको अचार बनाउनु हुँदैछ र गोलभेडा कति चाहिँदैछ त्यही अनुसार हाल्नु हो। मैले यो गोलभेडा पनि यसमा हालेर केही बेर पकाउँछु। अब मैले यहाँ सानो प्यान बसालेकी छु। अब यसमा चाहिँ म यो बदम भुट्छु। अब मैले मोमोको अचार बनाउँदा हाल्ने भनेको अब अर्को यसमा यो हरियो तिल। हजुरहरूसँग सेतो तिल छ भने सेतो तिल पनि प्रयोग गर्न सक्नुहुन्छ।
समय समयमा यो भुलभेडा पनि चलाउनु होला। यसमा यो आलस हजुरहरूसँग आलस छैन भने आलस नहाल्नु भए पनि हुन्छ, तर मसँग यो आलस पनि छ त्यही भएर आलस पनि हाल्छु। उचि उचि दिने भनेको मैले एकछिन यसरी छोपेर यसरी यो गोलभेडा पाकिसक्यो। हेर्नुहोस् त, अब हामीले यिनीहरू सबै मिक्सचर ग्राइन्डरमा हालेर मिक्स गर्ने हो र यसको लागि चाहिँ हजुरहरूले एकैछिन यो गोलभेडालाई सेलाउन दिनुभयो हुन्छ। अब हामीले यो अघि नभुटेको तिल आलस र यो हालेर यहाँ मिक्सरमा केही बेर मिक्स गर्छौँ। र यसमा अब म अघि नको पकाएको गोलभेडा हाल्छु र यसलाई मजाले मिक्स गर्नुपर्छ। म यसमा लप्सीको धुलो पनि हाल्छु, हजुरसँग लप्सीको धुलो छैन भने चाहिँ कागती पनि युज गर्नुहुन्छ। ग्राइन्ड गर्छु अब अचार तयार भयो। यसमा र हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला र यदि मनपर्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोला। हजुरहरूको सब्सक्राइब मलाई एकदमै महत्त्वपूर्ण छ। म अरू अन्य भिडियोका साथ पनि आउनेछु आउँदो दिनमा। आजलाई यति नै, धन्यवाद, बाई बाई।